Hello everyone, welcome to my channel. आज हामी Flutter को ट्युटोरियल लिएर आएको छौं। आजको यस भिडियोमा हामी Flutter को बारेमा बुझ्ने छौं। Okay, what is Flutter? Flutter एउटा ओपन सोर्स मोबाइल UI फ्रेमवर्क हो जुन चाहिँ गुगलले बनाएको छ। यो चाहिँ डेभलपर्सहरुले मेनली नेटिभ एप्सहरु डेभलप गर्नको लागि युज गरिन्छ, जस्तै एन्ड्रोइड एन्ड आइओएस अर क्रस प्लेटफर्म एप्लिकेशन्सको लागि युज हुन्छ। यसमा चाहिँ मेन एडभान्टेजेस भनेको के छ भन्दा यो चाहिँ सिंगल कोड बेस हो। यसको मतलब तपाईहरु एउटै कोडले मल्टिपल डिभाइसेसहरुमा एप रन गर्न सक्नुहुन्छ, जस्तै एन्ड्रोइड एन्ड आइओएस। Why use Flutter? फर्स्ट एडभान्टेज भनेको हाम्रो सिंगल कोड बेस हो। मेन बेनिफिट एकचोटी लेखेको कोडलाई हामी मल्टिपल डिभाइसेसहरुमा रन गर्न सक्छौं। अर्को नेक्स्ट एडभान्टेजेस भनेको के हो त गुड UI डिजाइन मेथोडोलोजी। यसमा चाहिँ तपाईहरुले चाहे अनुसारको आफ्नो डिजाइनहरु दिन सक्नुहुन्छ एन्ड एकदम सजिलो तरिकाले। नेक्स्ट छ भेरी स्मूथ एन्ड क्विक एक्सपीरियन्स व्हेन रनिङ एप्स। यो चाहिँ एकदम स्मूथ छ एन्ड तपाईहरु एप रन गर्दाखेरि एकदम क्विक एक्सपीरियन्स फिल गर्नुहुन्छ। यो चाहिँ आफैमा एकदम भेरी स्मूथ छ बिकज अफ इट्स डिजाइन अनि क्विक एक्सपीरियन्स व्हेन रनिङ एप्स। यसले चाहिँ डार्ट युज गर्छ प्रोग्रामिङ ल्याङ्ग्वेज which is really a easy language to learn। एकदम सजिलो छ। यदि तपाईसँग अरु कुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेजको नलेज छ भने तपाईहरुलाई डार्ट पढ्न एकदम सजिलो हुन्छ। फ्लटर चाहिँ एकदम सिम्पल छ पढ्न अनि तपाईको युज गर्नको लागि। अर्को भनेको क्विक कम्पाइलेसन, म्याक्सिमम प्रोडक्टिभिटी। क्विक कम्पाइलेसन तपाईले कुनै पनि टास्कहरु गर्नुभयो, कुनै पनि चेन्जेस गर्नुभयो भने त्यसको रिजल्ट इन्स्टेन्टली हेर्न सक्नुहुन्छ, एक्चुअली थ्यांक्स टु हट रिलोडिङ। यसमा नेक्स्ट भनेको गुड डकुमेन्टेसन। तपाईले यसको वेबसाइटमा गएर एकदम थ्रुली वन बाइ वन आफै पनि स्टडी गर्न सक्नुहुन्छ। एकदम एक्जाम्पल सहित तपाईहरुलाई एकदम डकुमेन्टेसन म्यानेज गरेर दिएको छ। फ्लटरमा एप्लिकेसनहरु बनाउनको लागि हामीले अब कुन एडिटर युज गर्न सक्छौं त? नर्मली युज गर्ने भनेको हाम्रो एउटा छ एन्ड्रोइड स्टुडियो, अर्को भनेको VS कोड अथवा भिजुअल स्टुडियो कोड युज गर्न सक्नुहुन्छ। अर्को भनेको इम्याक्स पनि युज गर्न सक्नुहुन्छ। तपाईहरुले फर्स्टमा एन्ड्रोइड स्टुडियो युज गर्नुभयो भने तपाईहरुलाई सजिलो हुन्छ। यदि तपाई लाइट वेट खोज्दै हुनुहुन्छ भने भिजुअल स्टुडियो कोड एकदम बेस्ट हुन्छ तपाईहरुको लागि। ओके, लेट्स टक अबाउट फ्लटर विजेट्स। ओके, मेनली द कोर कन्सेप्ट अफ द फ्लटर फ्रेमवर्क इज इन फ्लटर। एभ्रीथिङ इज अ विजेट। तपाईहरुले जे लेख्नुहुन्छ सबै कुरा आफैमा विजेट हो। तपाईहरुले जति क्लासेसहरु बनाउनुहुन्छ त्यो क्लासेसहरु सबै विजेट क्लासेसहरु नै हुन्छ। So everything is all about widget. Widget are basically user interface components जुन चाहिँ तपाईहरुले युजरलाई देखाउनको लागि फ्रन्ट एन्डमा डिस्प्ले गराउनको लागि UI पार्टहरु सबै गर्नुहुन्छ, त्यो कुराहरु सबै widget नै युज गरेर गर्नुहुन्छ। मेनली देयर आर टु टाइप्स अफ widgets। एउटा भनेको स्टेटलेस widgets एन्ड अर्को भनेको स्टेटफुल widgets। ओके, दे आर युज्ड फर बिल्डिङ ब्लक्स फर एनी फ्लटर एप। हियर आर सम बेसिक widgets, ओके, लाइक टेक्स्ट विजेट छ, बटम विजेट छ, रो विजेट छ, कलम विजेट, इमेज विजेट, टेक्स्ट विजेट। यी सबै के हुन् त हाम्रा फ्लटरका बेसिक विजेटहरु हुन् जुन चाहिँ हामी युज गर्छौं। यहाँ तपाईहरु देख्न सक्नुहुन्छ विजेटहरुको पनि के हुन्छ त आफ्नै प्रोपर्टी हुन्छ। लाइक टेक्स्ट विजेटमा के छ त स्टाइल छ, टेक्स्ट लाइन छ, ओभरफ्लो छ, म्याक्स लाइन छ, अरु धेरै कुराहरु हुन्छ। अब मैले भनिसके फ्लटर आफैमा के हो त विजेट ट्री हो। ओके, सो मेन माई एप भन्ने छ जुन चाहिँ रुट छ, रुट पनि आफैमा एउटा विजेट हो। म्याटर एप एउटा आफैमा विजेट क्लास हो। अर्को यसको प्रोपर्टिज हुन्छ माई होम पेज भन्ने के हो त युजरले बनाएको कस्टम विजेट हो। त्यसमा जुन प्रोपर्टी छ होम भनेर यो चाहिँ म्याटेरियल एप भित्रै आउँछ, म्याटेरियल एपको विजेटमै हुन्छ। यो चाहिँ प्रोपर्टिज भयो। अर्को भनेको स्क्याफोल्ड छ, यो पनि आफैमा के हो त विजेट हो। त्यसपछि यसैको चाइल्ड विजेटहरु छ जस्तो एप बार, यसको प्रोपर्टी। अर्को बडी हुन्छ, त्यसपछि टेक्स्ट छ, टेक्स्टमा पनि हामी यसको चाइल्डहरु युज गर्न सक्छौं। यी एप बार, सेन्टर, टेक्स्ट, स्क्याफोल्ड यी सबै के हुन् त फ्लटरका विजेटहरु हुन्। यहाँ एक्जाम्पल देख्न सक्नुहुन्छ एभ्रीथिङ इज अ विजेट। यहाँ जे देख्नुहुन्छ सबै कुराहरु विजेटबाटै बनेको छ। जस्तो एप बार देख्नुहुन्छ टपमा, त्यो पनि आफैमा विजेट हो। त्यसमा जुन टेक्स्टहरु देख्नुहुन्छ ती सबै विजेटमै बनेको हुन्छ। अर्को जुन बक्सहरु देख्नुहुन्छ यी पनि विजेट हुन्।
जुन बटमहरु देख्नुहुन्छ एड इमेज सेक्सनहरु देख्नुहुन्छ यी सबै के हुन् त आफैमा विजेटहरु हुन् यसरी नै हामी फ्लटर एप डेभलप गर्ने काम गर्दछौं सो नेक्स्ट भिडियोहरुमा हामी फ्लटरमा एप्लिकेसनहरु कसरी बनाउने भनेर सिक्ने छौं कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला थ्यांक यू सो मच